सोसाइटीमा चलिरहेको छ नि, जस्तो अब फेक म्यारिज, फेक डकुमेन्टेसन होइन, जसरी पनि अस्ट्रेलिया या अमेरिका जाने चलन छ नि अहिले, चाहे त्यो रिलेसनसिप कजनको होस् या साली भेनाको होस् होइन, अङ्कल अङ्कल भतिजको भतिजीको होस् होइन, अहिले कुरा जस्तो छ जे हो एनी हाउ अस्ट्रेलिया जाउँ या अमेरिका जाउँ होइन, फेक डकुमेन्टेसन गरेर त्यसको लागि यो त गरेको सानो सोसियल सेटायर हो यो फिल्म चाहिँ. हजुर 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 अनि सर, अब सोसाइटीमा कथाहरू हुन्छन् होइन, ती कथाहरू अब जस्तो हामी सबै पात्रहरू हौँ, हामी पात्रहरू गर्दाखेरि ती काठमाडौँको धुलोमुलो गर्दाखेरि हामी डिफ्रेन्ट तरिकाले एक्सपिरियन्स गर्छौँ होइन. अब यो कथाहरू चाहिँ अब अहिलेको करेन्ट ट्रेन्ड नै हो, त्यस कारणले गर्दा कथा चाहिँ कहिले कहीँ मिल्दा त जान्छ नै होइन, सिनेमा मात्रै भइहाल्यो. अब गाली खाने कुरामा चाहिँ अब हेर फिल्म आएपछि थाहा हुन्छ, भर चाहिँ खाइन्छ कि जस्तो लाग्छ गाली. स्क्रिप्ट मलाई भन्दै जानु हुँदाखेरि चाहिँ त्यही अपिल दाई अब आफै अस्ट्रेलियामा बस्नुहुन्छ अनि उहाँलाई अनि अनि उहाँले अलिअलि सेयर गरिदिनु भयो. अन्त बेसिकली मेरो क्यारेक्टर भनेको चाहिँ अब भन जग्गा दलाल हो होइन, अनि म त्यही जग्गा किनबेच गर्ने काम गर्छु. अनि अलिअलि मैले देखेको मान्छे म एक दुईचोटि चाहिँ अपिल दाईले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि तिमी एक दुईजनालाई चाहिँ गएर अब्जर्भ गर न भनेर भन्नुभयो. मैले तिनजनासँग झुट्टो बोलेँ दाई मलाई घर किन्नु छ भनेर. मैले त्यो दाईहरूसँग चाहिँ भक्तपुर अनि भैँसेपाटीकै एरियामा गएर चाहिँ घर हेरेर आएँ, तर मैले किनेन, जस्ट मलाई हेर्न मात्र मान्छे उनीहरूले कसरी डिल गर्दो रहेछ भनेर. सो त्यसरी आएको क्यारेक्टर हो त्यो चाहिँ. थ्याङ्क यू. खाटमा झगडा भएको कुरा, किनभने बुढीले मलाई जतिखेर पनि उसले के गर्छ भने बाहिर जा भनिरहेको हिसाबले ऊ त्यो हिसाबले भनेको भन्नाले फेरि पुरै स्टोरी भन्दा लाग्यो. आइ एम क्वाइट ह्याप्पी कि अडियन्सहरूले मलाई एक महिनामै दुईवटा क्यारेक्टरमा देख्न पाउनुहुनेछ र मेरो आफ्नो स्किल्सहरू पनि देखाउनु पाइरहेको छु. सो कन्फ्युज भन्दाखेरि आई थिङ्क दे वुड बी क्वाइट ह्याप्पी टु सी मी इन टु पिक्चर्स इन वान मन्थ.